मैले पनि टेबल ठटाएँ किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ? जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ? मान्य गगनजीले मैले ताली ठोके भनेर भन्नुभयो, मेरा साथीहरूसँग ताली ठोके भन्नुभएको छ तर मैले त्यस दिन निकै नियाले त्यतातिर, मैले कसैको ताली पिटेको त्यतातिरको दृश्य देखिन। कतै परराष्ट्र मन्त्रीले मैले यसको बारेमा थाहा पाउँछु, पत्ता लगाउँछु भनेर फेरि यो सरकारले भन्न नपरोस्, फेरि लिम्पुवाधारा नेपालको नक्सामा छैन भनेर मन्त्रीमण्डलको मन्त्रीले भन्न नपरोस्। मान्य श्री गगन कुमार थापा, समय 3 मिनेट। यसपछि मान्य श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेताले यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। 2 अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1979 मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद भनिरहे भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो, त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनको लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ? जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ? यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुईटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन। धन्यवाद। नीति र कार्यक्रम सरकारले लिएर आयो, अत्यन्त पट्यार लाग्दो, अत्यन्त वैरागीपूर्ण ढङ्गबाट लामो पृष्ठ राखेर जनताले कुनै पनि रूपान्तरणको अनुभूति गर्न नसक्ने यो नीति र कार्यक्रम हावामा उडिराखेको अनुभूति भयो सभामुख महोदय। यो नीति र कार्यक्रममा धरतीलाई फर्केर हेरेन, यो नीति र कार्यक्रमले नेपाललाई हेर्न सकेन, नेपाली जनतालाई सम्बोधन गर्न सकेन। यो नीति र कार्यक्रमले विदेशमा बसेर
चितकारको रूपमा आवाज उठाएका हाम्रा नेपाली विद्यार्थीहरूको आवाजलाई सम्बोधन गर्न सकेन सभामुख महोदय। यो नीति र कार्यक्रममा खाडी र बाहिर रहेका 4-5 लाख युवाहरू, अल्पत्र रहेका युवाहरूको बारेमा एक लाइन सम्बोधन गर्न चाहेन सभामुख महोदय। यो नीति र कार्यक्रममा सीमा पारी रहेका हाम्रा भारतबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीको दुःख दर्दलाई, भुखमरीलाई सम्बोधन गर्न सकेन सभामुख महोदय। तर यो नीति र कार्यक्रम हावामाथि मात्रै उडिराखेको छ सभामुख महोदय। त्यो आम नेपाली जनता अत्यन्त निराशा छ। यो सरकारले 1 वर्षभित्र समस्याको समाधान गर्ने कुनै पनि विषयवस्तुको सम्बोधन गर्न सकेन सभामुख महोदय। हामी चाहेका थियौँ, हामीले सोचेका थियौँ यो सरकारले अबको कोरोना महामारीले ल्याएको जुन समस्या छ, जुन रोगको समस्या छ, जुन भोकको समस्या छ, जुन सङ्कट, आर्थिक सङ्कटको समस्या छ, त्यसलाई 1 वर्षभित्र नेपाललाई फेरि नर्मल परिस्थितिमा कसरी लिएर आउँछ भन्ने कुरा 1 वर्षको योजना लिएर आउँछ भन्ने हामीलाई लागेको थियो सभामुख महोदय। तर त्यो समस्या ठानेर सभामुख महोदय। यसकारण सभामुख महोदय, जनता यो सरकारको भरोसा, यो सरकारप्रति भएको आशालाई अब उठिसकेको छ सभामुख महोदय। यो सरकारप्रतिको विश्वसनीयता नेपाली जनताको अब निराशामा परिणत भइसकेको छ सभामुख महोदय। आज म धेरै कुरा भन्न चाहिनँ सभामुख महोदय। 1 वर्षभित्रको योजना नलिएर आएर सभामुख महोदय आज 3 वर्षका योजनाहरू नीति र कार्यक्रममा आएको छ। तर हामी अनुरोध गर्न चाहन्छौँ, यो सरकारले इमर्जेन्सी हेल्थ प्याकेज ल्याउनु पर्यो, राहतको प्याकेज ल्याउनु पर्यो, यो सरकारले आर्थिक प्याकेज ल्याउनु पर्यो। प्रदेश सरकारले, स्थानीय सरकारलाई भरपूर मात्रामा साधन स्रोत शक्तिलाई परिचालन गर्नको लागि स्रोतहरूको साधनहरू त्यहाँ पठाउनु पर्यो। अन्तमा म सभामुख महोदय, यहाँ राष्ट्रवादका कुरा धेरै भए सभामुख महोदय, म अन्तमा भन्न चाहन्छु, यस दस्तावेजमा लिम्बुवाधारा, लिपुलेक र कालापानी नेपालको हो भनेर राष्ट्रवादका कुराहरू धेरै भए सभामुख महोदय। निश्चय नै सभामुख महोदय, कालापानी, लिम्बुवाधुरा र नेपाल भूमि हो भनेर सुगौली सन्धिले प्रमाणित गरिसकेको विषयवस्तु हो। तर फेरि डर छ, कतै फेरि प्रधानमन्त्रीजीले लिपुलेकमा बाटो बन्दै गर्दाखेरि मलाई यसबारेमा जानकारी छैन भनेर भोलि भन्न नपरोस्। कतै परराष्ट्र मन्त्रीले मैले यसको बारेमा थाहा पाउँछु, पत्ता लगाउँछु भनेर फेरि यो सरकारले भन्न नपरोस्। फेरि लिम्बुवाधारा नेपालको नक्सामा छैन भनेर मन्त्रीमण्डलको मन्त्रीले भन्न नपरोस्। फेरि भोलि गएर नीति कार्यक्रमको 269 बुदामा नेपालको भूमि हो भनेर फेरि यहाँको प्रधानमन्त्रीले त्यो बुदा थियो र मलाई जानकारी थिएन भनेर अर्को वर्ष भन्न नपरोस्। नेपाली काङ्ग्रेस नेपालको भूमि फिर्ता ल्याउनको लागि सरकारसँग सँगै छ भन्दै म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु। धन्यवाद। जयन्त। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको म खुलेर समर्थन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रममा धेरै विषयहरू समेटिएको छ, तर 276 बुदामै हाम्रो प्रतिपक्षका मित्रहरूले हावा देख्नुहुन्छ। सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीमा आएको यो वर्षको नीति तथा कार्यक्रमले देशलाई आत्मनिर्भर बनाउने, गरिबी घटाउने, रोजगारीमूलक उत्पादनमा जोड दिनुका साथै समानुपातिक विकास सिद्धान्तमा आधारित छ। समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई आत्मसात गर्दै देशका हरेक भूभाग, भूगोल तथा तह तबकामा पुग्ने लक्ष्य लिएको छ। यसको प्रभावकारी कार्यान्वयन हुँदा समृद्धिको अभियानमा नयाँ कोसेढुङ्गो साबित हुने निश्चित छ। कोभिड-19 को महामारीमा अन्त्य गर्ने सरकारको प्राथमिकताको म प्रशंसा गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो देशमा भूजडित बनाउन उत्तर तथा दक्षिणतर्फ निर्माण गर्न लागिएका रेल लगायतका अन्य संरचनाहरू स्वागतयोग्य छन्। देशको समृद्धि र स्वाधीनताको वृद्धि गर्न यो कार्यले नयाँ अवसर सिर्जना गर्नेछ। सम्माननीय सभामुख महोदय, हिजो म निकै अचम्मित भए। एकजना आदरणीय नेताज्यूले सदनमा पटक पटक भन्नुभएको छ, हाम्रो देशको अतिक्रमित भूमि उदाहरणका लागि लिपुलेक, लिप्याधुरा, कालापानी कसले संरक्षण गर्ने हो? त्यतिको व्यक्तिलाई
नेपालको भूमि अतिक्रमण हुँदै गर्दा कसले संरक्षण गर्ने हो त्यतिसम्म पनि थाहा पाउनु भएन। त्यति त ठिकै थियो, त्यतिसम्म त ठिकै थियो सभामुख महोदय। उहाँले यतिसम्म पनि भन्नुभयो कि दाउरा सुरुवाल र टोपी लगाउनेले संरक्षण गर्ने हो कि धोती लगाउनेले संरक्षण गर्ने हो भन्नेसम्म पनि भन्न भ्याउनु भयो। त्यस कारणले लगाउने पोसाकलाई अपमान नगर्न हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले जे लगाए पनि हामी सबै नेपाली हौँ र हामी सबै सम्मान छौँ। सभामुख महोदय, लिपुले कालापानी तथा लिपियाधुरा लगायत छुटेको भूभागलाई समेटेर नेपाल सरकारले नयाँ नक्सा निकाल्ने र भारतले मिचेको नेपाली भूमि कूटनीतिक पहल गरी फिर्ता गर्ने अभियान चाल्ने जस्ता राष्ट्रियताको सवालमा गरिरहेको प्रतिबद्धतामा म सरकारको हार्दिक प्रशंसा व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, के यो महत्त्वपूर्ण सुझावलाई प्रतिपक्षले यस्तो सुझावहरू नल्याएको भए हुन्थ्यो, यी कुराहरू नीति तथा कार्यक्रममा नराखेको भए हुन्थ्यो भन्न खोज्नु भएको हो। अहिले भर्खरै सुने मान्य गगनजीले मैले ताली ठोके भनेर भन्नुभयो, मेरा साथीहरूसँग ताली ठोके भन्नुभएको छ तर मैले त्यस दिन निकै नियाले त्यतातिर, मैले कसैको ताली पिटेको त्यतातिरको दृश्य देखिनँ। सायद त्यस दिन मेरो आँखा कमजोर भएको थियो होला। म पुष्पाजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले सरकारले यो भूमि फिर्ता गरोस् मेरो सहयोग रहनेछ भन्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कृषिमा प्राथमिकता दिने कुरा स्वागतयोग्य छ। अब आउने बजेटद्वारा कृषिमा आधारित रोजगारी वृद्धि तथा साना तथा मझौला उद्योगहरू स्थापना गर्ने खालका कार्यक्रमलाई जोड दिनु, नेपालले स्वदेशमै बसेर रोजगारी पाउने अवसरको ग्यारेन्टी गर्नु अब राज्यको मुख्य दायित्व हुनुपर्दछ। सभामुख महोदय, मैले अलिकति समय लिए। जमिनको उचित वर्गीकरणमा ध्यान दिँदै कृषियोग्य भूमि जोगाउन सुझाव दिन चाहन्छु। आम नागरिकको स्वास्थ्यमा पहुँच पुग्ने कुरालाई ध्यान दिनु, गरिबीका लागि सङ्घीय अस्पतालबाट प्रारम्भिक चरणको उपचार निःशुल्क गर्ने नीति अगाडि सार्नु, प्राविधिक एवं गुणस्तरीय शिक्षामा जोड दिनु, राष्ट्रिय गौरवका आयोजनालाई द्रुत गतिमा विकास गर्ने लक्ष्य लिनु के यो अपराध हो र सभामुख महोदय? त्यस कारणले म प्रतिपक्षका मित्रहरूलाई यस्ता कुरामा अरूमा विरोध गरे पनि राष्ट्रियताका कुरामा किन उहाँहरूले सपोर्ट गरेर अगाडि बढ्न सक्नु भएन? म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, राम्रा कुरालाई राम्रो भन्न सक्नुहोस्। सुकुम्बासी आयोग बनिसकेको छ। उक्त आयोगले 3 वर्षभित्र सुकुम्बासी भूमिहीनलाई अन्तिम पटकका लागि एकपटक जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबास कमैया हरुवा चरुवालाई समस्या समाधान हुने गरी कार्यक्रम ल्याउन कमैया आफैमा सकारात्मक कदम हो। यसलाई अझै छिटो छरितो रूपमा सम्पन्न गर्न आवश्यक जनशक्तिको परिचालन गर्न सुझाव प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, अन्त्यमा अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने सरकारी कार्यहरू स्वागतयोग्य छन्। दाङ जिल्लामा वैकल्पिक विमानस्थल बनाउने कुरा यो नीति तथा कार्यक्रममा छुटेको छ, यसमा सरकारको ध्यान जाओस् र दाङमा धारापानी रिहार गोरक्षनाथ बाह्रकुने ताल जस्ता पर्यटकीय क्षेत्रको विकासमा जोड दिन पनि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। र अन्तमा चाहिँ कमलरी भन्ने शब्द छुटेको छ नीति तथा कार्यक्रममा। कमलरीहरूको पुनर्स्थापनाको लागि यो सरकारले नीति तथा कार्यक्रममा केही कुराहरू राखोस् भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत नीति तथा कार्यक्रमका कतिपय विषयहरूले कोरोनाको विषाणु सङ्क्रमणबाट उत्पन्न समस्यालाई समाधान गर्ने र त्यसबाट सिर्जना हुन सक्ने आर्थिक सामाजिक चुनौतीहरूको सामना गर्ने दिशातर्फ राम्रा कुराहरू ल्याएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्ने कुरा अत्यन्त आवश्यक छ। अहिलेको विश्व परिवेशमा विभिन्न देशहरूबाट नेपालीहरू आफ्नो स्वदेश फर्कनको लागि आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। ती नेपालीहरू स्वदेशमा आउने अवस्थामा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना गर्नुपर्ने चुनौती देशका सामु उपस्थित हुनेछ। त्यस सन्दर्भमा
कृषि क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू र शिक्षाको क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू ती अत्यन्त आवश्यक छन्। ती कार्यक्रमहरूलाई आगामी दिनमा बजेट व्यवस्थापन गर्ने सिलसिलामा उपयुक्त बजेट विन्यास गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसबाहेक आज एकातिर हामी कोरोना सङ्क्रमणको त्रासबाट कसरी जोगिने, कसरी देशलाई जोगाउने, जनतालाई जोगाउने भन्ने चुनौतीका सामु छौँ। तर अर्कोतर्फ हाम्रो भूभागमाथि भारतद्वारा अतिक्रमण गरिएको छ। हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्ने छ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। यस परिवेशमा नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको रक्षा गर्ने र योभन्दा अगाडि नेपालको नक्सामा उल्लेख हुन नसकेका बिचमा तर पहिले थियो, त्यो कुनै समयमा त्यहाँ उल्लेख भए तापनि बिचमा उल्लेख नभएका लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतलाई समावेश गरेर छिटोभन्दा छिटो नक्सा प्रकाशित गर्ने कुरा स्वागतयोग्य छ। हामी सबभन्दा पहिले आफ्नो भूभागभित्र, आफ्नो देशभित्र स्वाधीन नागरिकको रूपमा रहन सकेनौँ भने हाम्रा विकासका प्रयासहरू, हामीले कल्पना गरेको समृद्ध समाजको निर्माण गर्ने कुरामा हामी आफै निर्णय गर्न सक्ने अवस्थामा हुँदैनौँ। विगतका राजनीतिक अस्थिर वातावरणहरूमा हामीले त्यो तितो भोगेका छौँ र तितो अनुभूत गरेका छौँ। त्यसबाट अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार रहेको अवस्थामा अब हामीले विगतका निरङ्कुश शासकहरूले थोपरेका इतिहासका अनेक कालखण्डमा हामीले बाध्यात्मक रूपमा नचाहँदै पनि सामना गर्नु परेका हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतामा आँच पुर्याउने कुराहरूलाई क्रमशः समाप्त गरेर अगाडि बढ्ने दृढता जुन व्यक्त गरिएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। सँगसँगै यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछौँ भन्ने पनि मैले आशा गरेको छु। सँगसँगै हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन, स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारोको बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु र यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आजका हाम्रा साझा चुनौतीहरूको सामना गर्ने र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि यो अप्ठ्यारो अवस्थामा पनि दृढतापूर्वक अगाडि बढ्ने कुराको आवश्यकता छ र तदनुकूल नै आउने बजेटमा यी सम्पूर्ण कुराहरू प्रतिबिम्बित भएर आउनेछन् र यस्ता अलिकति दुविधायुक्त, अलिकति जनताले आलोचना गरेका विवादास्पद कुराहरू अगाडि बढ्ने छैनन् भन्ने मैले आशा गरेको छु। धन्यवाद। मान्य श्री कृष्ण कुमार श्रेष्ठ, समय 3 मिनट। यसपछि मान्य श्री विनोद कुमार चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपालको राजनैतिक परिवर्तन गर्ने
सन्दर्भमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसै गरी वर्तमान विश्व महामारी कोभिड-19बाट विश्वभरि र नेपालमा पनि ज्यान गुमाउने 2 जना प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। कोरोना परीक्षणमा पोजिटिभ नतिजा निस्की उपचाररत सबै बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमबारे आफ्नो धारणा राख्दै गर्दा इतिहासमै पहिलो पटक सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारका नीति तथा कार्यक्रम सदन समक्ष प्रस्तुत गर्ने क्रममा स्पष्ट ढङ्गले राष्ट्रिय स्वाधीनताको विषयमा उल्लेख हुनु गौरवको कुरा हो। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि भएको स्पष्ट पार्दै छुटेको भूमि सहित नेपालको नक्सा जारी गर्ने कुरा उल्लेख हुनुले आम नेपालीलाई खुसी तुल्याएको छ। ऐतिहासिक सन्धि, नक्सा तथा तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेको समस्या समाधान गर्ने प्रतिबद्धता जनाइनु आफैमा ऐतिहासिक छ। हामी चाहे देशका कुनै पनि कुनामा बस्ने बासिन्दाहरू देशको स्वाधीनताका विषयमा कसैले बलात् कुदृष्टि लाउँछ भने हामीलाई कदापि सह्य हुँदैन। सरकारको नीति तथा कार्यक्रमको प्रमुख विषयमा आएको स्वाधीनताको सवाललाई म व्यक्तिगत र जनप्रतिनिधिको हिसाबले हृदयदेखि नै समर्थन र सलाम गर्न चाहन्छु। सभामुख महोदय, देशको वर्तमान परिस्थितिको यथार्थ मूल्याङ्कन गरी रोजगारमूलक कार्यक्रमलाई महत्त्व दिनु, कोभिड-19लाई परास्त गर्न कुनै पनि कसर बाँकी नराख्नु र राहत वितरणमा समेत राम्रोसँग ध्यान दिने प्रतिबद्धता जनाउनु, घरेलु तथा मझौला उद्योग सञ्चालनमा जोड दिनु, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादकको वृद्धि र रोजगारको अवस्था सिर्जना गर्ने कुरामा प्राथमिकता दिनुले गरिबी घटाउने र मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने दिशामा नीति तथा कार्यक्रमले दिशानिर्देश गरेको कुरा महसुस गरेको छु। जीवन चलाउन बचाउन सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य नै हो। स्वास्थ्य संस्थाहरूको स्थापना एवं स्तरोन्नति 2626 वडाहरूमा पूर्वाधार निर्माण र सेवा उपलब्ध गराउने, स्थानीय तहमा 5 देखि 25, जिल्लामा 25 देखि 50 अञ्चललाई 200 शय्याको स्तरोन्नति आदिले स्वास्थ्य क्षेत्रमा सबै जनताको पहुँच विस्तारलाई सुनिश्चित गर्नेछ भन्ने विश्वास लिएको छु र चिनौँ आफ्नो माटो बनाऊ आफ्नो देश भन्ने अभियान लगायत यस्ता धेरै सुकुम्बासी समस्यादेखि लिएर धेरै समस्याहरूको यो नीति तथा कार्यक्रमले ल्याएको छ। अन्तमा सभामुख महोदय, केही हप्ता अगाडि यहाँ सांसद अपहरणका कुराहरू आएर म लगायत माननीय महेश बस्नेत समेतको चरित्र हत्या गर्ने काम जुन भयो र सम्पूर्ण मान्यजीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, यदि अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्डिएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्डिन तयार छन्? धन्यवाद। मान्य श्री विनोद कुमार चौधरी, समय 3 मिनट। यसपछि मान्य श्री गोमा देवकोटा। सम्मान्य सभामुख महोदय, नीति तथा कार्यक्रममा थुप्रै मिड टर्मदेखि लङ टर्म परियोजनाहरू, तीमध्ये कतिपय विगतका नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएका तर विभिन्न कारणले अगाडि नबढेका योजनाहरू बारे पनि उल्लेख छ। म यहाँ ती परियोजनाका बारेमा होइन, आजको प्राथमिकताका बारेमा कुरा गर्न उभिएको छु। आजको प्राथमिकता भनेको अहिले बाँच्नु हो, अहिले बचाउनु हो। रोजगारी गुम्दैछन्, उद्योग धन्दा बन्द छन्, सडकमा उभिएका दिनौँ हातमुख जोड्नुपर्ने बाध्यता भएका कामदार कामविहीन छन्। नाङ्लो पसले हुन्, रिक्सा चालक हुन्, हरेक समाजको वर्ग त्रसित छ। एकातर्फ कोभिडको रोगको कारणबाट भने अर्कोतिर कोभिडभन्दा पहिले भोकले मरिने हो कि भन्ने त्यसको त्रासबाट सरकारका घोषणाका बावजुद प्राथमिकताका क्षेत्रका उद्योग प्रोजेक्ट साइटहरू बन्द छन्। स्थानीय प्रशासनभन्दा पनि स्थानीय तहको जनताको हातमा, त्यसमध्ये पनि ती त्रसित चाहिँ एक प्रकारको जमातको हातमा अहिलेको
प्रशासन तन्त्र गएको स्थिति छ। ती उद्योगहरू चल्न सकेका छैनन्। यदि खुलेका उद्योगै चल्ने स्थिति रहेन भने सभामुख महोदय, भोलिका दिनमा नयाँ उद्योग खुल्नेछन् र लाखौँको तादादमा विदेशबाट, भारतबाट र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवा सपना मात्र हो। अर्को ठुलो चुनौती अब अहिले जुन बाहिरबाट फर्केर आउने त्यसको ठुलो तादादमा त्यो प्रोसेस सुरु भइसकेको छ। युवालाई, बेरोजगारलाई जब मार्केटमा इन्भल्भ गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकताका साथ अगाडि उभ्याइएको छ। म पनि त्यसको पक्षधर हुँ। साँच्चीकै कृषि क्षेत्रलाई यदि सम्भाव्य बनाउन सकियो भने भारत र चीनबाट आयात हुने तरकारी र फलफुलसँग प्रतिस्पर्धा गर्न योग्य बनाउन सक्यो भने एउटा सामुदायिक वनको एउटा सफल प्रयोग जसको उदाहरण विश्वले नेपाललाई देखाएर दिन्छ, त्यो टाइपको वातावरण बनाउन सक्यो भने यसले एउटा काँचुली फेर्न सक्छ। तर यथार्थ के हो भने नेपालको कृषि उत्पादन भारत र चाइनाको प्रतिस्पर्धामा 30% भन्दा पनि बढी महँगो पर्दछ। हाम्रो चाहिँ खेतको साइज, हाम्रो कस्ट अफ प्रोडक्सन, सरकारले ती नगण्य चाहिँ इरिगेसनका पम्पमा फर्टिलाइजर्समा दिने सब्सिडीले यो ठुलो चाहिँ कस्टको खाडललाई पुर्न सक्दैन। 30% भन्दा बढ्ता कस्टको डिफरेन्स जापान र अमेरिका जस्ता मुलुकले समेत आफ्ना कृषकहरूलाई र कृषि क्षेत्रलाई खुला हृदयले त्यसलाई प्रतिस्पर्धामा उतार्नका लागि अर्काको बजार बन्द गर्नुदेखि लिएर आफ्नो क्षेत्रमा ठुलो आवश्यक स्तरको सब्सिडी दिने कुरा दिने गर्दछन्। हामी त्यसबाट लाज मान्छौँ, त्यसबाट पछि हट्ने प्रयास गर्छौँ। म आग्रह गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि यो पालि कृषिको क्षेत्रलाई, यो सम्पूर्ण युवालाई चाहिँ नि काममा लगाउनका लागि पुँजी र प्रविधिका साथसाथ भारत र चाइनासँग निर्बाध रूपमा आयात हुने वस्तुका साथ प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि वाञ्छित रूपमा उत्पादनसँग जोडेर ठुलो तादादको सब्सिडीको व्यवस्था गरियोस् ताकि यो क्षेत्रमा एउटा नयाँ क्रान्ति आउन सकोस्। सामुदायिक वनको अवधारणाले सृजना गरेको परिस्थिति फेरि पनि दोहोरिन सकोस्। सरकारलाई समस्या छ, मैले बुझेको छु सभामुख महोदय। सरकारलाई एकातर्फ कोभिड प्रतापित समस्यालाई फेस गर्नका लागि स्वास्थ्यकर्मीदेखि तिनको बन्दोबस्त र तत्काल राहतको व्यवस्था दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ राजस्व घटेको स्थिति छ। तर त्यत्तिकै महत्त्वपूर्ण कुरा अर्को पनि के हो भने कतिपय यस्ता किसिमका खर्चहरू जसलाई रोक्न सकिन्छ त्यसलाई मान्य श्री गोमा देवकोटा, समय 3 मिनेट। यसपछि मान्य श्री